नमस्कार, भातगाउँ टेलिभिजनको प्रस्तुति कार्यक्रम भातगाउँ विशेषमा स्वागत छ। म शकुन्तला। सर्वसाधारण जनतासँग सरकार राख्ने यावत विषयवस्तुहरूमाथि विभिन्न तह र तबकाका प्रतिष्ठित बुद्धिजीवी र विज्ञसँगको घनीभूत बहस गर्ने कार्यक्रम नै भातगाउँ विशेष हो। र आजको भातगाउँ विशेषमा हामी खेल विशेष प्रस्तुति पस्कँदैछौँ। र खेल विशेष प्रस्तुति भन्ने बित्तिकै आज हामी भर्खरै मात्रै राष्ट्रिय खेलको रूपमा घोषणा भएको भलिबल खेलसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। र भलिबल खेलको बारेमा र भलिबल खेलमा व्यावसायिक भविष्य खेलाडीको व्यावसायिक भविष्यको बारेमा आज हामी कुराकानी गर्नेछौँ। र यस सम्बन्धी कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा पाहुनाको रूपमा विगत 4 दशकदेखि भलिबल खेलसँगै आबद्ध रहनुभएका भक्तपुर जिल्ला भलिबल सङ्घका अध्यक्ष विनोद चरण राय यहाँ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ। विनोद सर, नमस्कार। नमस्ते। कार्यक्रममा स्वागत छ हजुर। धन्यवाद। हजुर, अहिले त हाम्रो कोरोना काल चलिरहेको छ। समय परिस्थिति अत्यन्तै विकराल बढेको छ र स्वास्थ्य जोखिम पनि यथावतै रहेको अवस्थामा हजुरको समय दिनचर्या चाहिँ कसरी बितिरहेको छ? अहिले भन्नुपर्दाखेरि यो कोभिड-19 कोरोना रोगबाट बच्नको लागि समय समयमा निर्देशन जारी हुन्छ। त्यसलाई नै पालना गरेर म त बसेको छु। वास्तवमा खासै बाहिर निस्केको छैन। तैपनि अब घरमै बसेर पनि गर्न सकिने, जस्तै कि अब म भक्तपुर नगरपालिका नगर खेलकुद विकास समितिसँग आबद्ध छु। अनि उहाँहरूले एउटा चाहिँ भलिबलको रेफ्री ट्रेनिङको लागि केही गर्न सकिन्छ कि भनिए अनुसार त्यसको तयारीमा पनि अहिले लागिरहेको छु। अनि अर्को कुरा, यो इन्द्रायणी पुनर्निर्माण उपभोक्ता समितिको म संयोजकको नाताले त्यसमा पनि अलिकति बिजी छु। अनि चाहिँदैन बेलामा मात्रै अनि 1-2वटा स्कुलको मिटिङहरूमा एटेन्ड गर्छु। अन्यथा त म घरमै हुन्छु। मेरो आमा 88 वर्षको हुनुहुन्छ, त्यसैले उहाँको लागि पनि म विशेष गरेर सतर्कता अपनाएर चाहिँ घरमै बसेको छु। हजुर, यो लकडाउनले गर्दाखेरि चाहिँ पारिवारिक सम्बन्ध पनि प्रगाढ हुँदै गएको छ। साथै जुन तपाईँले भन्नुभयो खेल सँगसँगै चाहिँ विभिन्न सामाजिक कार्यमा पनि व्यस्त छु, अलिअलि व्यस्त छु र सावधानी अपनाएरै घरमै बसिरहेको छु पनि भनिरहनु भएको छ है। तपाईँ विगत 4 दशकदेखि खेलमा आबद्ध हुनुहुन्छ, खेलाडी पनि रहिसक्नु भएको छ र हाल रेफ्रीको रूपमा पनि कार्यरत हुनुहुन्छ, लगायत जिम्मेवारीपूर्ण पदमा अध्यक्षको रूपमा पनि रहनु भएको छ भलिबल सङ्घको। यो हिसाबले निहाल्दाखेरि कोरोनाको कारणले चाहिँ भलिबल खेल लगायत खेल क्षेत्र चाहिँ कतिको र कुन दरमा चाहिँ प्रभावित भएको पाउनुभयो? खेल क्षेत्र त जुन अरू क्षेत्रमा प्रभाव परेको खेल क्षेत्र पनि अछुतो छैन। तर नेपालको सन्दर्भमा त अब समग्र खेलकुदलाई अत्यन्तै नकारात्मक असर परेको छ। अब भलिबल मात्रै होइन, अरूमा पनि। तर भलिबलकै कुरा गर्नु पर्दाखेरि पनि अब जस्तै कि अब एनबिए हाम्रो नेपाल भलिबल सङ्घबाट यो विगत 6 महिनाभित्र सायद मेरो विचारमा एनबिए कप भयो, अनि एनबिए लिग भयो, त्यस्तै गरेर नेसनल च्याम्पियनसिप, अनि आर्मीको खेल प्रतियोगिता, धेरै प्रतियोगिता चाहिँ मिस भइसकेको छ, गर्न पाइएन। अनि खेलाडीहरूले खेल्न पनि पाइएन। अनि खेलाडीहरू घरमै बसिया छ। अनि उनीहरूको अब पर्फर्मेन्स त घट्ने भयो, फिजिकली, टेक्निकली, अनि मानसिक रूपमा पनि उनीहरूलाई अलिकति डिस्टर्ब भएको हुनसक्दछ मेरो विचारमा। त्यसैले अरू खेलमा जस्तै भलिबलमा पनि विभिन्न किसिमले एकदमै नराम्रो प्रभाव चाहिँ परेको छ भन्नुपर्दछ। हजुर, यस अवस्थामा जुन लिगहरू हुने हो, जुन गेमहरू सञ्चालन हुने हो, 1 वर्षभित्रमा यो 6 महिनामा चाहिँ रोकिएको कुरा उल्लेख गरिरहँदा खेलाडीहरूसँग चाहिँ कतिको कन्ट्याक्ट भइरहेछ, कसरी सम्पर्कमा रहिरहनु भएको छ? खेलाडीको चाहिँ वास्तवमा म जिल्ला भलिबल सङ्घमा अध्यक्ष छु। पहिले त म नेपाल भलिबल सँगसँग आबद्ध थिएँ। त्यस सम्बन्धी जिल्लाका खेलाडीहरू भाइहरूसँग त अलिअलि सम्बन्ध भइरहेछ। तर समग्र रूपमा नेपाल भलिबल सङ्घले चाहिँ राष्ट्रिय स्तरका खेलाडीहरूसँग जुन सम्पर्क गरेर मोटिभेट गर्ने, अनलाइन पनि गर्न सकिन्छ, त्यस किसिमको व्यवस्था चाहिँ खासै गरिएको छैन कि जस्तो लाग्दछ मलाई। गर्नु त पर्ने थियो, गरे राम्रो हुने थियो। केही कामहरू चाहिँ गरिराख्नु भएको छ उहाँहरूले। कुनै खेलहरू चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ अनलाइन पनि खेलियो, प्रतियोगिताहरू भयो भन्ने समाचारहरू प्रकाशनमा आएको छ कि भलिबलको त्यस्तो गर्न सकिन्छ कि सकिँदैन? अनलाइन चाहिँ यो हामीले त्यसरी प्रतियोगिता गर्न सकिँदैन। यो खेलको आफ्नै किसिमको विशेषता भएको हुनाले
तर के गर्न सकिन्थ्यो भन्दाखेरि वास्तवमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई जस्तै कि कुनै नयाँ रुल्स आएको छ भने अनलाइनबाट डिस्कस गर्ने अथवा कोभिडको समयमा खेलाडीहरू कसरी कुन तरिकाले बसेको छ छैन कसरी बसेको छ कुनै समस्या छ कि भनेर अनलाइनबाट राष्ट्रिय खेलाडी र अन्तर्राष्ट्रिय खेलाडीहरूको बिचमा अनि नेपाल भलिबल सङ्घको बिचमा अथवा त्यसरी अनलाइन केही गर्न सकिन्थ्यो कि जस्तो लाग्थ्यो मलाई है तर त्यसरी गरिएको चाहिँ छैन तर प्रतियोगिता चाहिँ गर्न सकिँदैन हाम्रो यो भलिबलको आफ्नै किसिमको खेल भएको हुनाले हजुर आफ्नै नियम छ विशेषता भएको कारणले विशेषता सम्भव नभएको कुरा भयो ग्रुप गेम भएकोले हजुर ग्रुप गेम पनि भयो फेरि फिल्डमै जानुपर्ने पनि भयो यो कारणले चाहिँ नसक्ने कुरा भयो र जुन नेपाल भलिबल सङ्घले चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलाडीलाई जुन समन्वय गर्नुपर्ने हो त्यो नभएको कमी भइरहेको कुरा महसुस गरिरहँदा जिल्ला भलिबल सङ्घको अध्यक्षको नाताले हाम्रो जिल्ला भक्तपुरमा पनि खेलाडीहरू छन् राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका र जिल्ला स्तरीय खेलाडीहरू पनि रहेको अवस्थामा यो कोभिडको कारण उनीहरूले पनि विभिन्न समस्याहरू चाहिँ फेस गरिरहेको अवस्थामा चाहिँ के कस्तो समस्याहरू आइपरे भनेर खेलाडीहरूले गुनासो गर्ने गरेका छन् के छ त्यो कुरा त्यसमा त जिल्ला स्तरभित्रको भन्दाखेरि उनीहरूले अब जस्तै कि नगरपालिकाबाट यो भलिबलको ट्रेनिङ दिइआएको छ त्यसमा चाहिँ अब उनीहरू आफै पनि अस्ति लकडाउनको समयमा पनि खेल्न गए त्यसपछि अलिकति यो कोभिड नराम्रोसँग फैलिसकेपछि अनि यहाँ प्रशासनले पनि अब ग्रुप गेम नखेलाउनु भनेको हुनाले अहिले चाहिँ पूर्ण रूपमै रोकिएको छ अब अहिले पनि अब हामी खेल्नलाई आउँ कि अथवा खेल्न भयो कि भनेर भन्नेहरू चाहिँ छन् अनि मैले यसमा अलिकति कुरा के पनि थपेँ भन्दाखेरि जस्तो कि नेपाली भलिबल सङ्घले खेलाडी मात्रै होइन अब पनि समय छ अब त फेरि छँदैछ समय अब प्रशिक्षक हाम्रो रेफ्री अनि राष्ट्रिय खेलाडी र नेपाली भलिबल सङ्घको बिचमा कुनै अनलाइन कार्यक्रम कुनै कार्यक्रम गरेर अन्तर्क्रिया जस्तो गर्न सकिनेछ सायद अब गर्छ पनि होला कि जस्तो लाग्छ मलाई हजुर जुन यो खेलाडीहरू छन् आफ्नो खेललाई नै आफ्नो भविष्य आफ्नो करियर बनाउने सोचमा बसिरहनु भएको छ व्यावसायिक रूपमा त्यसमा लागिरहनु भएको खेलाडीहरूलाई चाहिँ के कस्तो असर पर्यो र त्यसको राहतको लागि चाहिँ के कस्तो योजनाहरू बनेको छ सङ्घबाट हाम्रो जिल्ला भलिबल सङ्घबाट त खास त्यस्तो केही गरिएको छैन अनि नेपाल भलिबल सङ्घबाट पनि मैले फर्मली भन्नुपर्दाखेरि मैले फेसबुकमा अस्ति देखेको थिएँ एकजना हाम्रो उपाध्यक्ष निरोज मास्के उहाँले व्यक्तिगत तवरमा नै गर्नुभएको जस्तो लाग्छ यो काठमाडौँभित्रका खेलाडीहरूलाई उपत्यकाभित्रका खेलाडीहरूलाई समस्या परेका खेलाडीहरूलाई चाहिँ उहाँले केही राहतहरू वितरण गरेको चाहिँ मैले देखेको थिएँ त्यसबाहेक चाहिँ अरू खास के कस्तो गरियो मलाई थाहा त भएन अब अवश्य पनि खेलाडीहरूलाई जस्तै कि अब धेरै जसो अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू फोर्ससँग सुरक्षा निकायसँग आबद्ध छन् उहाँहरूले त तलब पाइराख्नु भएकै होला तर मेन समस्या भनेको अब जब नभएको अनि अब भलिबललाई आफूले क्यारियर बनाउँछु भनेर हिँडेको मान्छे अनि जब पनि छैन त्यसैलाई क्यारियर बनाएर आफ्नो भविष्य खोज्ने खेलाडीहरूलाई चाहिँ यो कोभिडको कारणले गर्दाखेरि मेरो विचारमा अलि आर्थिक रूपमा पनि समस्या भएको हुन सक्दछ है त्यो विषयमा स्थानीय निकायसँग कुनै सल्लाह सुझाव लिने वा कुनै समन्वय कायम गरेर केही गर्न सकिन्छ कि भन्ने त्यस्तो कुनै योजनाहरू भक्तपुर जिल्ला भलिबल सङ्घले चाहिँ त्यस्तो पहल गरेको छ कि छैन जिल्ला भलिबल सङ्घले खासै पहल गरिएको छैन जिल्ला भलिबल सङ्घभित्र चाहिँ खेल्ने खेलाडीहरू पनि कमै छ त्यस्तो गुनासो त आएको छैन मलाई यस्तो भयो उस्तो भयो भने अनि यहाँले यो भन्नुभयो तर अब अवश्य पनि एकफेरि यसो हाम्रो जिल्ला भलिबल सङ्घको हाम्रो बैठक सकिन्छ भने बसेर कसैलाई केही गर्नुपर्छ कि भन्यो चाहिँ अवश्य पनि हामी गर्छौँ र अब यहीँबाट म भन्छु कि जिल्ला भलिबल सङ्घभित्रका भक्तपुरभित्रका खेलाडीहरूलाई पनि केही समस्याहरू छ भनेदेखि हामीले सकिने किसिमको समाधान गर्न सकिने किसिमको केही सहयोग चाहिन्छ भने म यहीँबाट उहाँहरूलाई चाहिँ म अनुरोध गर्छु मलाई फोन गरेर केही गर्नुभयो भने केही गर्छु अवश्य आशा छ सम्बन्धित निकाय र खेलाडीहरूले पनि यो प्रोग्राम हेरिसकेपछि चाहिँ तपाईँलाई कन्ट्याक्ट गर्नु अवश्य अनि अहिले नेपालमा भलिबललाई चाहिँ राष्ट्रिय खेलको रूपमा लिएको छ र विश्वभर दुईवटा देशमा श्रीलङ्का र नेपालमा चाहिँ भलिबललाई राष्ट्रिय खेलको रूपमा लिएको छ र खेलाडीहरूको
मान सम्मान तब मात्रै पाउने गर्छन् खेलाडीहरूले उचित जुन पाउनुपर्ने हो कदर चाहिँ एउटा खेलमा जुन पर्फर्मेन्स दिइसक्छन् खेलमा राम्रो भएपछि मात्रै चाहिँ उनीहरूलाई मान सम्मान दिने प्रोत्साहन दिने गर्ने जुन यो प्रविधि पहिलेदेखि चलिआएको छ र अहिले पनि छ यसलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ कसरी हेर्नुभएको छ यसप्रति तपाईँको धारणा चाहिँ के छ? अवश्य पनि अब कुनै पनि खेलमा विजय हासिल गरेपछि न्युजमा आउँछ होइन प्रचार प्रसार हुन्छ अनि उहाँहरूले केही सुविधाहरू पनि पाउँछ त्यो कुरा अस्वाभाविक होइन तैपनि अब जस्तै कि अब तपाईँले एउटा उदाहरण म दिइहालौँ अब यसपालि भलिबल लगायत महिला भलिबल विशेष गरेर महिला भलिबलले रजत पदक यो साग गेममा पहिलोचोटि रजत पदक प्राप्त गरे त्यस लगायत पनि हाम्रो 13औं साग खेलमा हाम्रो त एकदम सफल रह्यो हाम्रो मेडलको हिसाबले कतिपय जस्तो कि स्विमिङमा कुन धेरै खेलहरूमा एकदम राम्रो नतिजा प्राप्त गरे तर उहाँहरूले राम्रो नतिजा प्राप्त गर्दै पनि तपाईले जुन भन्नुभयो जितिसकेपछि सम्मान हुन्छ अब सम्मान त अवश्य भए सायद अब यो मेरो विचारमा नगद पुरस्कार पनि पाउनु भयो तर एउटा अहिले जस्तै पत्रिकामा आइरहेछ तपाईको अब खेलकुदमा त्यस्तो सफल हुने मैले भलिबललाई दिनुपर्छ भनेको छैन तर एकदम सफलता प्राप्त गर्ने खेलाडीहरूले अस्तिको यो राष्ट्रपतिबाट पदक प्रदान गरियो नि त्यसमा चाहिँ खासै सिभिलको हाम्रो खेलाडीहरू कसैले पनि पाएको छैन त्यसमा कसैले पनि पाएको छैन अनि अब तपाईले कसले पाएको छ भनेको त न्युजमा आइरहेछ हैन कोही मिठाई पसलेले पायो कुनै कसले पायो के पायो तर खेलाडीले चाहिँ वास्तवमा त्यो पाएन यसपालि खेलाडीहरूको मन चाहिँ वास्तवमा यो हिसाबले पदकको हिसाबले चाहिँ धेरै मन दुखेको छ अहिले के कसरी कमजोरी भयो थाहा भएन त्यो हजुर उनीहरू खेलको लागि चाहिँ अब जुन खेलाडीले खेल खेल्दाखेरि एउटा निश्चित स्थानमा मात्र पक्कै खेल्दैन जिल्लाभित्र मात्र हैन राष्ट्रिय रूपमा खेल्छन् अन्तर्राष्ट्रिय रूपमा खेल्छन् र जब पार्टिसिपेट गर्दाखेरि त सिङ्गो समाज सिङ्गो राष्ट्रकै नाम रहन्छ नि एउटा खेलाडीको मात्रै रहने हैन ऊ खेलाडी त देशको नामबाट परिचित हुने भयो यो अवस्थामा जुन पर्फर्मेन्सको बेसिसमा मात्रै जुन मान सम्मान र उचित मान सम्मान नपाइरहेको अवस्थामा एउटा राम्रो सक्षम र दक्ष खेलाडी उत्पादनको लागि चाहिँ कसको कमजोरी चाहिँ रहेको पाउनुहुन्छ? वास्तवमा हाम्रो नेपाली खेलाडीहरूले जुन अहिले पदकहरू हासिल गरे तर यसलाई कुन हिसाबले पनि हामीले धेरै मान्नु पर्दछ भन्दाखेरि हामी यहाँको सुख सुविधा हेर्ने हो भनेदेखि सम्भवतः मेरो विचारमा यो साउथ एसियन हाम्रो यो देशहरूमा सार्क कन्ट्रिजमा सबभन्दा कमै सुविधा हामीले नेपालकोले पाउँछ कि जस्तो लाग्छ पाइरहेछन् कि जस्तो लाग्छ तैपनि उहाँले यस्तो सङ्घर्ष गरेर होइन यति उ गरेर मेहनत गरेर आफ्नै व्यक्तिगत तर्फबाट केही सहयोग खेलकुद परिषदको पनि रहन्छ समुद्री सङ्घको पनि रहन्छ तर व्यक्तिगत नै हो मेन उहाँहरूको यो सङ्घर्ष गरेर त्यसरी खेलेर दुःख गरेर उहाँले प्राप्त गर्नुहुन्छ अब त्यस्तो भएकोलाई चाहिँ अलि जुन सरकारले जुन भने अनुसार है यो जस्तै कि अब खेलाडीहरूलाई तपाईले यो गहना हो हैन नेपालको बाहिर जाने बेला त नेपालको झण्डा बोकेर जान्छ हैन नेपालको झण्डालाई रिप्रेजेन्ट गर्छ नेपालले जित्ने बेलामा तपाईको हाम्रो राष्ट्रिय गान बज्छ सुरुमा हैन नेपालको झण्डा माथि गइरहेको हुन्छ त्यो एउटा गौरवको क्षण हुन्छ त्यसलाई चाहिँ कुनै किसिमको आर्थिक अर्थसँग चाहिँ तुलना गर्न सकिँदैन त्यो माहौललाई त्यसैले अब यो यस किसिमको भइआएकोमा अब जस्तै कि भौतिक पूर्वाधार हाम्रो खेलाडीहरूलाई उचित सुविधाहरू त्यस किसिमको माहौल तयार गर्न सक्यो भने अझै यसमा राम्रो हुन्छ र अनि अर्को के पनि भन्दाखेरि हाम्रो खेलकुदमा म के पनि यसमा जोडौँ भन्दाखेरि खेलमा हाम्रो विभिन्न किसिमको खेल हुन्छ जस्तै कि हाम्रो नेपालको सन्दर्भमा अब मेडल ओरिएन्टेड खेल भन्छ मेडल ओरिएन्टेड भनेको मेडल आउने खालको भनेर हाम्रो जस्तै कि इन्डिभिजुअल खेलहरू हाम्रो चाहिँ अलिकति मेडल आउने किसिमको छ अनि यो एउटा मास स्पोर्ट्स हुन्छ मास स्पोर्ट्स भन्छ धेरैले खेल्ने हिसाबले जस्तै भलिबल चाहिँ धेरैले खेल्छन् तपाईको हैन त्यो हिसाबले आफ्नै महत्त्व छ अनि अर्को अब
पर्यटकीय खेलकुद भनेर भन्छ, साहसी खेलकुद, त्यसको आफ्नै महत्त्व छ, आफ्नै महत्त्व छ। जे होस्, प्रोत्साहन, सुविधाहरू, भौतिक पूर्वाधार आदिहरू गर्न सक्यो भने अवश्य पनि नेपालले होइन राम्रो गर्न सक्ला जस्तो लाग्छ। हजुर, स्थानीय निकाय, नेपाल सरकारको केन्द्रीय स्तरबाट चाहिँ खेलाडीहरूलाई चाहिँ के व्यवस्था गरेको हो त? अब व्यवस्था त मैले भन्दिनँ है, अब नेपालको पनि आफ्नै लिमिटेसन छ है। अब तपाईँलाई व्यवस्थाको जस्तै कि अब अस्ति 13औं साफ खेल तयारी सक्यो, खेलाडीहरूलाई त्यो चाहिँ सुरुवाती चरणमा हुँदैन र सक्सेस पाइसकेपछि मात्रै भएको देख्छौँ नि हामी। त्यो रकम त उसलाई त तयारीको अवस्थामा आवश्यक पर्थ्यो नि, उसलाई पोषणको आवश्यकता पर्थ्यो त्यो समयमा चाहिँ नहुने। जब सक्सेस पछि मात्रै हुने कुरालाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? त्यसमा चाहिँ कसले चाहिँ विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ? तर यसमा चाहिँ अब नेपाल सरकारको पनि आफ्नै लिमिटेसन छ है। अब आफ्नो लिमिटेसन भएअनुसार केही सुविधाहरू त दिइआएको छ। अब त्यो के भयो भन्दाखेरि यो दिइआएको छ, तर त्यसलाई चाहिँ सही रूपमा युटिलाइज पनि गर्न सकिएन कि। अनि खेलकुद क्षेत्रभित्र पनि अवश्य पनि हाम्रो नेपालको सन्दर्भमा सबै क्षेत्रमा समस्या, त्यही भ्रष्टाचारको समस्या अवश्य पनि त्यो छ। अनि सरकारको यहाँले भन्नुभएको व्यवस्था, यी कुराको सन्दर्भमा भन्नुपर्दाखेरि जस्तो कि नेपालको बजेट तपाईँको 1450 अरब कतिको छ होइन, यो फिस्कल इयर 77-78 को। अब त्यसमा जम्मा खेलकुदलाई छुट्याएको 4 अरब छ। 4 अरब भन्दाखेरि प्रत्येक नेपालीको व्यक्तिगत रूपमा प्रत्येक नेपालीको को लागि चाहिँ खेलकुदको लागि सायद मेरो विचारमा 375-380 रुपियाँ पर्न आउँछ। अब 1500 करिब 1500 अरब को बजेटमा करिब 4 अरब छुट्याएको छ। त्यो पनि सायद अपुग हो कि अरू देशको तुलनामा अपुग हो कि जस्तो लाग्छ। अब त्यसमा पनि अब त्यो पूर्वाधार निर्माण गर्ने समेत त्यसमा राखिएको छ होइन। अब त्यसमा त्यो छँदैछ। अनि हाम्रो कर्मचारीलाई तलब भत्ता बाँड्नु परेको, त्यो सबै कटाएर जुन खेलाडीहरूले पाउने सुविधा हो त्यो चाहिँ त्यसबाट धेरै न्यून मात्रै खेलाडीहरूले त्यो सुविधाहरू पाउँछन्। मेरो विचारमा बजेटै अपुग हो कि। अनि त्यो बजेटलाई पनि जुन कसरी कार्यान्वयन गर्नुपर्छ त्यो चाहिँ गरिएको चाहिँ छैन। हजुर, जुन हुनुपर्ने हो सीमित स्रोत र साधनको बावजुद पनि खेलाडीहरूले खेलिरहेको छन्, खेल जीवनहरू निर्वाह गरिरहेको अवस्थामा चाहिँ सायद तपाईँले पनि त्यही सङ्घर्षपूर्ण यात्रा नै गर्नुभयो होला। अवश्य। यो अवस्थामा यो 4 दशक व्यतीत गर्दाखेरि तपाईँले यो भलिबललाई चाहिँ व्यावसायिक खेलको रूपमा पछिसम्म लैजानलाई खेलाडीलाई सक्छ कि सक्दैन, त्यो वातावरण बनिसकेको छ कि छैन, के पाउनुहुन्छ? अब मेरो व्यक्तिगत तपाईँले भन्नुहुन्छ भनेदेखि त मैले 33 सालमा सुरु गरेको एसएलसी पछि। अनि एउटा कस्तो भयो भन्दाखेरि 33 सालमा सुरु गरेर मैले भलिबललाई आफ्नै क्यारियर बनाउँछु भनेर त्यहाँ सुरु गरेको थिइनँ मैले। अनि 33 सालमा सुरु गरेर 10 वर्षपछि बल्ल मैले नेसनल क्याम्पमा परेँ म। अनि नेसनल क्याम्पमा परेर अनि 44 सालदेखि 49 सालसम्म मैले वास्तवमा नेपालको टिमबाट, नेपालको तर्फबाट विभिन्न टुर्नामेन्टहरूमा खेल्ने मौका पाएँ। तर यसलाई मैले आफूले चाहिँ मैले क्यारियरै बनाउँछु भनेर चाहिँ मलाई त्यस्तो विचार आएको थिएन। मैले चाहिँ यो नेसनल क्याम्पमा गएको पनि माध्यमिक सेकेन्डरी लेभलको टिचरलाई टिचिङको जब छोडेर म गएको, त्यसमा चाहिँ छोडेर यसरी जाने सायद यसरी। अनि यो मास्टर्स सकिएर अनि टिचिङको जब छोडेर अनि के यो खेलकुदमा लाग्ने सायद सम्भवतः मै मात्र हो कि जस्तो लाग्छ मलाई होइन। अनि त्यसैले गर्दाखेरि अहिले जुन खेलकुदलाई भलिबलको स्पेसली भलिबललाई चाहिँ आफ्नो क्यारियर बनाउनुको लागि तपाईँले जुन त्यो सन्दर्भमा केही सोध्नुभयो, तर भलिबल चाहिँ कस्तो भन्दाखेरि शारीरिक संरचना पनि त्यही अनुरूपको हुनुपर्दछ क्यारियर बनाउन, अल्गो हुनु पर्यो होइन। अनि अब होचो भयो भने सायद कमै मात्रै चान्स पाउँछ। जे होस् आफ्नो शारीरिक संरचना कति हाइटको चाहिँ हुनुपर्छ? अब मिनिमम हाइट भन्ने छैन। जस्तै कि लिबेरो भन्ने हुन्छ होइन, डिफेन्स खेल्ने ऊ एकजना चाहिँ कम हाइटको भयो भने हुन्छ, डिफेन्स मात्र खेल्ने भयो। अब अरूमा त लिमिटेसनै छैन, सबभन्दा अल्गो भयो भने राम्रो। अब तपाईँलाई भन्नुपर्दाखेरि अब मैले खेल्दाखेरि है, मैले चाहिँ जस्तै कि 2044 देखि 2049 सम्म मैले भित्र नेसनल गेममा नेसनल टिममा बाट मैले खेल्दाखेरि
त्योभित्र सायद 2-3 जना सबभन्दा होचोमा म पनि पर्छु त्यसमा सबभन्दा होचोमा मेरो टिममा मेरो होचोमा त म आफूलाई अग्लो भनेर ठान्छु होचो हुन्छ होचो छु अनि अब एउटा रोचक कस्तो भन्दाखेरि हामी कहाँ 6 फिट 2 इन्चको सबभन्दा अल्गो हो 6 फिट 3 इन्चको अनि म चाहिँ अब करिब 6 फिट अनि हामी चाइनामा खेल्न जाँदाखेरि ट्रेनिङको लागि जाँदाखेरि त्यहाँको नेसनल टिममा सँग हामीले हाम्रो टिम खेल्दाखेरि त्यहाँको सबभन्दा होचो चाहिँ हाम्रो चाहिँ सबभन्दा अल्गो भन्दा अल्गो थियो उहाँहरूको होचो अनि त्यो चाइनिज टिम चाहिँ युरोपमा खेल्न जाँदाखेरि एसियाको होचो खेलाडीहरू आयो भनेर भन्छन् रे त्यसपछि हाम्रो अवस्था कहाँ पर्यो त्यो ठाउँ अनुसार परिवेश अनुसार वातावरण अनुसार चाहिँ फरक पर्ने रहेछ स्ट्रक्चर चाहिँ हजुर त्यही भएर निश्चित स्थानमा चाहिँ सबैभन्दा अग्लो भएको मान्छेहरू चाहिँ भलिबल खेल्न राम्रो र आफ्नो जागिरी जीवन छोडेर खेलतर्फ लाग्नु भएको कुरा सुनाउनु भयो र खेल खेल्दाखेरि तपाईलाई परिवारको सपोर्ट चाहिँ कतिको रह्यो त्यो समयमा परिवारको सपोर्ट वास्तवमा रह्यो मेरो दाइ खेल्नुहुन्थ्यो दाइ खेल्नु पहिले म फुटबल खेल्थेँ वास्तवमा फुटबल खेल्थेँ त्यसपछि दाइ भलिबल खेल्नुहुने अनि अरू पनि टेबल टेनिस ब्याडमिन्टन राम्रै खेल्नुहुन्थ्यो अनि उहाँकै लहलैमा अनि मेरो टोलमा चाहिँ सबैजना भलिबल खेल्ने भएकोले पछि एसएलसी पछि चाहिँ भलिबल खेलियो त्यसपछि परिवारको साथ त रह्यो मलाई केही उहाँले नखेल्नु चाहिँ भन्नु भएन त्यो पनि सपोर्ट भयो नि अनि तर खेल्ने पनि अनि एउटा चाहिँ के भयो भन्दाखेरि मेरो बजे एकजना चाहिँ जागिर नखाइकन तिमीले खेल्न हिँडेको भनेर भन्थ्यो अनि म चाहिँ के धाँथेँ भन्दाखेरि मैले जुन मेडल पाउँछु नि गोल्ड मेडल भन्छ ल यो सुनको मेडल भनेर म बजैलाई दिन्थेँ अनि उहाँ धेरै खुसी हुनुहुन्थ्यो ओहो ल पछि तिमीलाई काम लाग्छ तिमीलाई राख अब है भनेर सधैँ अनि जित्यो अनि खेल्न गएपछि म त भगवान्सँग प्रार्थना गरेर गरिराखेको छु है तिमी जितोस् भनेर त्यस्तो भन्नुहुन्थ्यो जे होस् मलाई फ्यामिलीले केही त्यो अवरोध भएन तर निकै सङ्घर्षपूर्ण रह्यो खेल्न सिक्नको लागि चाहिँ जुन सङ्घर्षको कुरा गरिरहँदाखेरि त्यस्तो अविस्मरणीय पल के रह्यो सङ्घर्ष गरिरहँदा खेल क्षेत्रमा जुन पैसा आमुनि त्यो जुन जागिरी जीवन छोडेर एउटा सङ्घर्षको यात्रा तय गर्न आफैले स्वेच्छाले गर्नुभयो त्यसमा चाहिँ के कस्तो सङ्घर्षहरू बाधा अडचनहरू आइपरे परिवारको सपोर्ट हुँदै पनि अब यस्तो खास मेरो परिवार चाहिँ आर्थिक रूपमा सम्पन्न भन्नु हुँदैन अब मध्यम वर्ग ठिक्कको अनि खेलकुदमा लगानी गर्न सक्ने खालको चाहिँ होइन मलाई पैसा दिएर त्यो भन्दाखेरि मैले जागिर छोडेर मैले खेल्नु पर्दाखेरि त्यो निकै मलाई समस्या भयो एउटा के तपाईँलाई भनौँ भन्दाखेरि मैले जुन ट्रेनिङ लिँदाखेरि म मास्टर्स लेभल पढ्नको लागि टियुमा जाँदाखेरि मेरो बुवाले 5 रुपियाँ दिनुहुन्थ्यो मलाई 5 रुपियाँ दिनुहुन्थ्यो 5 रुपियाँले म यहाँबाट त्रिपुरेश्वरबाट किर्तिपुर गएर त्यहाँ पढेर त्यहाँबाट फर्केर अनि जावलाखेल गएर भलिबलको ट्रेनिङ गरेर अनि भक्तपुर आउँथेँ म त्यो 5 रुपियाँले पुर्याउनु पर्ने मलाई त्यसरी त्यो त्यो भयो भने अनि त्यसपछि त अब नेसनल लेभलमा अब यो चुज भइसकेपछि मलाई आइलेन्डमा जागिर दियो यो खेल्ने मात्र जागिर 4-5 वर्ष खेलेँ मैले आइलेन्डको तर्फबाट खेल्ने मात्र त्यो टिमकोबाट खेल्ने अनि मलाई जागिर दिएको थियो त्यसपछि अलिकति चाहिँ सहज भएको थियो मलाई कति पारिश्रमिक पाउने त्यो बेला मैले 2775 कति पाउँथेँ यो कस्तो भन्दा भयो आयल निगममा पनि उसको जुन एकाडेमिक क्वालिफिकेसन छ त्यो भन्दा एक तह मुनि दिँदो रहेछ के दिने अनि त्यो बेला मेरो चाहिँ एकाडेमिक क्वालिफिकेसन अलि बढी धेरै छ त्यो बेलामा सबभन्दा बढी भन्नु पर्यो त्यसपछि अनि एक तह मुनि भनेर मलाई जाँचमा लाग्छ मलाई नासुस्तरको 5औं तह के दिएको थियो अनि पैसा पनि त्यो बेलाको 2775 पनि निकै थियो त्यो कसरी खर्च गर्ने सम्बन्धमै हुन्थ्यो जे होस् अब त्यो त्यसरी सङ्घर्षपूर्ण रूपमा खेलेर पनि जुन मैले यो 2044 देखि 49 सम्म त्यो भित्र खेलिएँ मैले
मैले अहिले भन्नुपर्दाखेरि सङ्घर्षपूर्ण पनि रह्यो, तर मेरो जीवनको स्वर्ण युग जस्तै पनि भयो कि रमाइलो पल स्वर्ण युग। अब केही छैन, पैसा आइरहेछ, देश विदेश घुम्न पाइरहेछ, आनन्दसँग खेलिरहेछ, केही बर्डन छैन। त्यो हिसाबले चाहिँ अहिले पनि झल्झल्ती सम्झना आउँछ ती कुराहरू। त्यो समयमा जुन तपाईँ सम्बन्धित निकायबाट एउटा संस्थाको तर्फबाट खेलिरहँदाखेरि जुन पारिश्रमिक पाउनुहुन्थ्यो नि, त्यो र अहिलेको पारिश्रमिकमा कतिको डिफ्रेन्सहरू पाउनु भएको छ? ती मैले 2775 पाउनु भनेको मेरो विचारमा त्यसलाई अहिलेकोसँग अहिले तुलना गर्ने हो भनेदेखि सायद अहिले कम मात्रै पाउँछु कि जस्तो लाग्छ है। त्यो बेलाको त्यो बेला अझ राम्रो थियो, तर अहिले त हाम्रो पैसा पनि डिभ्यालुएसन भइसकेको छ नि, त्यस हिसाबले त्यो 2775 थोरै थोरै भए पनि धेरै। तर अहिले चाहिँ खेलाडीहरूले विभिन्न हाम्रो पालाको तुलनामा चाहिँ धेरै चाहिँ प्रतियोगिताहरू खेल्न पाएछन्। अलिकति सुविधाहरू पनि अलि पाएको छ जस्तो लाग्छ मलाई। होइन, त्यो समयभन्दा अहिलेको समयमा हजुर, त्यो समय तपाईँले जुन समयमा खेल जीवन सुरु गर्नुभयो, खेल यात्रा सुरु गर्नुभयो र अहिलेसम्म आउँदाखेरि चाहिँ भलिबल खेलमा के कस्ता परिवर्तनहरू आए, त्यो समयको वातावरण र अहिलेको वातावरणमा के भिन्नता पाउनुहुन्छ? त्यो बेला कस्तो भयो भन्दाखेरि एउटा त सबै खेलकुदको म भन्छु तपाईँको, त्यो बेलामा अलिकति अनुशासित थियो खेलाडीहरू, खेल पदाधिकारीहरू, प्रशिक्षकहरू इन्क्लुडिङ सबैजना। तर अहिले चाहिँ अलिकति अनुशासनमा अलिकति देशकाल परिस्थिति अनुसार अलिकति कम भएको कि जस्तो लाग्छ मलाई। अनि अहिले चाहिँ तर अहिलेको त्यो बेला चाहिँ विशेष गरेर त्यो बेलामा ट्रेनिङको लागि देश विदेशमा चाहिँ जाने चाहिँ धेरै अवसर पाउँथ्यो त्यो बेलामा। अब अहिले चाहिँ विदेशमा ट्रेनिङ गर्ने अलिकति कम मात्रै पाएको जस्तो छ कि जस्तो लाग्छ है मलाई। अनि अर्को कुरा अहिलेको भलिबल खेलाडीको सन्दर्भमा अहिले चाहिँ एकदम दत्तचित्त भएर भलिबल खेल सिक्ने अनि त्यसमा लाग्ने भने अलिकति भित्रैदेखि म सिक्छु म गर्छु भन्ने खालको त्यो भावना छैन। अलिकति यसलाई अलिकति मान्छेमा चाहिँ अलिकति अर्को सुविधा आएपछि अन्त लागिहाल्ने त्यस किसिमको नेचर चाहिँ मैले देखाए जस्तो लाग्छ। जस्तो यो अहिले परिवर्तनशील समय छ, कम्पिटिसनको जमाना छ होइन, परिवारबाट पनि राम्रो जागिर खानुपर्छ, राम्रो मान्छे बन्नुपर्छ, डक्टर इन्जिनियर बन्नुपर्छ भनिरहने त्यो अवस्थामा चाहिँ खेलमा चाहिँ आकर्षित गर्न चाहिँ के चाहिँ गर्नु पर्ला जस्तो लाग्छ? अब खेलमा आकर्षित गर्न त्यही हो, खेलाडीको भविष्य सुनिश्चित हुनुपर्दछ। जस्तै कि अब मैले भनौँ न, मैले खेलेँ 4-5 वर्ष खेलेँ, अब मभन्दा धेरै खेल्नेहरू पनि छन्। अब मैले खेलिसकेपछि मलाई त केही पाइएन नि, तर मेरो अहिले सानोतिनो बिजनेसहरू छ। अब त्यो नभएको भए त मेरो त लाइफ त खासै त्यति दामादोलै हुन्थ्यो नि। अहिले पनि मेरै समयमा कतिपय खेलाडीहरू खेल्ने साथीहरूको पनि खास राम्रो व्यवस्था गरिराख्नु भएको छैन। अनि मेरो त अब आफ्नै व्यापारहरू शान्तिले सञ्चालन गर्ने मलाई ठिकै छ। त्यो मेन त भविष्य सुनिश्चित हुनु पर्यो, उहाँलाई सुविधा हुनु पर्यो कि खेल्ने ट्रेनिङ गर्ने वातावरण होइन। जस्तै कि अब भलिबल राष्ट्रिय खेल भयो, यो गौरवकै कुरो हो। तर त्यो भएर पनि भलिबलको लागि एउटा छुट्टै आफ्नै कभर अहिलेसम्म पनि भएको छैन। हुन त म केन्द्रमा पनि 8-9 वर्ष बसिसकेँ, मेरो पालोमा पनि प्रयास नगरेको होइन। तर अहिलेसम्म पनि यो एउटा कभर हलको पनि व्यवस्था छैन। भलिबल त अहिले इन्डोर खेल भइसक्यो। त्यस हिसाबले मेन चाहिँ खेलाडीहरूको भविष्य सुनिश्चित गर्नको लागि कुनै एउटा प्रोग्राम हुनुपर्छ। अनि अर्को चाहिँ अब भौतिक पूर्वाधारहरू हुनु पर्यो अनि खेलाडीलाई मेन राम्रो ट्रेनिङको चाहिँ व्यवस्था हुनु पर्यो। हजुर, जुन यो कुरा गरिरहँदा सुनिश्चित भविष्यको कुरा गरिरहँदाखेरि खेलाडी बिमाको कुरा के कति उठ्छ, भएको छ कि छैन, के छ त्यसको सुविधा? अब खेलाडीको बिमाको हिसाबले खासै खेलाडीको बिमा त गरिएको छैन। जे होस् यसपालि चाहिँ यो कोभिड-19 यो कोरोनाको बिमा चाहिँ हाम्रो स्वर्गीय लक्ष्मीनारायण श्रेष्ठ भन्ने मेरो पनि आदरणीय गुरु हुनुहुन्छ, उहाँको नाममा चाहिँ उहाँको त्यो प्रतिष्ठानले भलिबल खेलाडीहरू, राष्ट्रिय स्तरका भलिबल खेलाडीहरू, अन्तर्राष्ट्रिय स्तरका भलिबल खेलाडीहरू अनि प्रशिक्षकहरूको चाहिँ यो कोरोनाको यो बिमा चाहिँ गरिदिनु भएको छ उहाँले। यो चाहिँ सरकारी तौरबाट होइन,
यो आफ्नै व्यक्तिगत भन्दा पनि त्यो संस्थाको तर्फबाट लक्ष्मीनारायण स्वर्गीय लक्ष्मीनारायण स्मृति प्रतिष्ठानको तर्फबाट सुरुमा त्यहाँबाट सुरु भयो। त्यसपछि अरू खेलमा पनि अब यो बिमा चाहिँ गरिएको छ। त्यो चाहिँ अर्को त्यो अब उहाँहरूको अर्कै किसिमको बिमा चाहिँ जहाँसम्म लाग्छ त्यस्तो कुनै गरिएको छैन। हजुर, तपाईँले अघि पनि उल्लेख गर्नुभयो त्यो तपाईँको समयमा चाहिँ अन्तर्राष्ट्रिय तालिमहरू खेलहरू चाहिँ धेरै भयो र आफूले पनि धेरै खेले भन्नुभयो है। गणना गर्नुपर्दाखेरि राष्ट्रिय र अन्तर्राष्ट्रिय कतिवटा गेमहरू खेल्नुभयो र त्यसमा चाहिँ कतिको चाहिँ मेडल हासिल गर्नुभयो? मेरो पालोमा वास्तवमा खासै मेडल चाहिँ हासिल गर्न सकिएन। अब मैले चाहिँ जस्तै कि साफ गेम अब यो भिक्टोरी डे कप बङ्गलादेशमा, त्यस्तै अब इन्डियाका विभिन्न ठाउँमा, त्यस्तै चाइनामा पनि धेरै खेलहरू खेलियो, ब्याङ्ककमा खेलियो होइन। त्यसमा चाहिँ अब फ्रेन्डली म्याचहरूमा चाहिँ हामीले जितेको छ, तर आधिकारिक रूपमा चाहिँ जुन मेडल जित्नुपर्ने हो त्यो चाहिँ खास मेरो पालोमा चाहिँ हामीले चाहिँ जित्न सकेनौँ। तर यसपालि चाहिँ अब त्यो कुरो चाहिँ अहिले रेकर्ड चाहिँ ब्रेक गरेको छ। जस्तै कि महिला टिमले चाहिँ अस्ति साफ गेममा यो रजत पदक प्राप्त गरे, त्यस्तै सेन्ट्रल जोनमा फर्स्ट गोल्ड मेडलै प्राप्त गरे। त्यसले सेन्ट्रल जोनमा हाम्रो यो केटाहरूको टिमले पनि मेडल प्राप्त गरे। तर पदक प्राप्त गरेको हिसाबले चाहिँ अहिलेको खेलाडीहरू चाहिँ अहिलेको टिम चाहिँ निकै सफल छ मेरो पालोको भन्दा पनि पदकको हिसाबले। तर खेलको गुणस्तरताको लागि चाहिँ पहिलाकै समय राम्रो थियो कि अहिले पनि त्यो गुणस्तर चाहिँ कायम भएको छ, के पाउनुहुन्छ? तर गुणस्तर भन्दाखेरि हाम्रो पालामा अलिकति खेल्ने तरिका नै अलिक फरक भएको छ। हाम्रोमा खेल्ने तरिका र अहिले खेल्ने तरिका नियमहरू चेन्ज भएको छ। अनि नियम त हाम्रो जुन पोइन्ट गणना गर्ने छ नि त्यो हाम्रोमा चाहिँ चेन्ज हुन्छ। अहिले चाहिँ र्याली पोइन्ट सिस्टम भएको छ अनि खेल्ने तरिकै फरक भएको छ। तैपनि हाम्रो पालोको पनि टिम नराम्रो चाहिँ होइन, अलिकति अब लकले पनि फेभर गर्नुपर्छ। हाम्रै पालामा आउनुपर्ने थियो हाम्रो क्यालकाटाको साफ गेममा, अनि त्यो बेला चाहिँ वास्तवमा अब ब्याड लकै भन्नुपर्छ, त्यो बेला खासै आएन। हजुर, जुन भर्खर तपाईँले उल्लेख गर्नुभयो कि फ्रेन्डली म्याचहरू जित्छौँ तर आधिकारिक रूपमा जुन प्रतिस्पर्धा हुन्छ त्यसमा चाहिँ हामी सफल हुन सक्दैनौँ। हजुर, त्यो कुराहरू अहिले धेरै आश हुन्छ नि त। एउटा नेसनल लेभलको इन्टरनेसनल लेभलको गेमहरूमा जाँदाखेरि नेपालको प्रतिनिधित्व गर्दाखेरि चाहिँ जस्तो राम्रो आउँछ कि जस्तो फ्रेन्डली म्याचहरू हेर्दाखेरि जुन सफलता पाइरहेको हुन्छ त्यसमा नपाउनुको कारण चाहिँ के हो? मेहनत नपुग्ने हो कि त्यहाँ चाहिँ के कारणले चाहिँ त्यो सक्सेस हामीले प्राप्त गर्न सकिरहेका छौँ? तर मेरो विचारमा हाम्रो पालाको भन्नुपर्दाखेरि अलिकति त्यो बेलामा हामीले घुम्दा त घुम्यौँ विभिन्न देशहरू, तर म्याचहरू खेल्न पाएन कि त्यो बेला ट्रेनिङ चाहिँ पाइयो, धेरै म्याचहरू खेल्न पाइएन। अनि हाम्रो त्यो बेला चाहिँ यो पनि हो कि हाम्रो हाइट पनि एभरेजमा कम थियो कि त्यो बेला। जस्तै कि अब सबभन्दा अल्गो 6 फिट 2 इन्च 3 इन्चको थियो, अनि हामी कममा चाहिँ हामी अब 5 फिट 11.5 इन्च 6 फिटको। तर हामीले जुन अन्त खेल्न जान्थ्यौँ हामीभन्दा निकै हाइटको हुन्थ्यो कि त्यो बेलामा। अनि प्लेस गर्ने हो कि के हो? होइन, यस्तो छ, नेट चाहिँ बराबर हुन्छ होइन, तर हाइट भएकोलाई त एडभान्टेज भयो। तर अहिलेको खेलाडीहरू चाहिँ हाइटमा निकै हाइट राम्रो छ। अहिलेको खेलाडीहरू सबै 6 फिट 2 इन्च 6 फिट 3 इन्च 6 फिट 4 इन्च त्यो हाइटको कारणले गर्दा। अनि अहिले चाहिँ सायद ट्रेनिङको कारणले गर्दाखेरि पनि। तर अहिले चाहिँ मेडल चाहिँ अहिले चाहिँ ल्याएको छ भन्नु पर्यो, पहिले नल्याएको। तर विशेष भलिबलमा चाहिँ सफल चाहिँ अहिले चाहिँ महिला टिम हो। वास्तवमा महिला टिमले चाहिँ धेरै राम्रो गरेछ। अहिले त साउथ एसियामा हामी दोस्रो नै छौँ भन्नु पर्यो महिला टिममा। हजुर, यो कुराहरू उल्लेख गरिरहँदाखेरि देश विदेशमाका खेलाडीहरूको हाइटको कुरा गरिरहँदा देश विदेश घुम्दाखेरि चाहिँ नेपालमा र विदेशमा खेलाडीलाई हेर्ने नजरमा चाहिँ के पाउनु भएको छ? उहाँले उता पाउने यता पाउने सम्मानमा चाहिँ के भिन्नता छ, के समानता छ? सम्मान हेर्दाखेरि उहाँहरूले जस्तै कि सुविधा उहाँहरूलाई धेरै छ कि उता बाहिरको खेलाडीहरूलाई। जस्तै कि अब इन्डियामै भनौँ न, इन्डियाबाट अन्तर्राष्ट्रिय स्तरमै खेल्नुपर्छ भन्ने छैन। इभन रेलवेबाट खेल्ने खेलाडीहरूले पनि राम्रो सुविधा पाउँछ, आफ्नो जीवन निर्वाह गर्नलाई प्रशस्त पुग्छ उहाँहरूलाई। अब हामी कहाँ त्यो मेन चाहिँ हाम्रो भविष्य सुनिश्चित छैन, त्यसैले खेलमा मात्र लागेर पनि सकिँदैन। एउटा त्यो समस्या भयो। अनि उता चाहिँ
मैले भनिहालेँ इन्डोर खेल अनि हामी चाहिँ आउटडोरमा प्र्याक्टिस गर्ने अनि म्याच चाहिँ इन्डोरमा खेल्ने अनि अब त्यो जुन भलिबलको लागि चाहिने इन्फ्रास्ट्रक्चर यो इन्डोर हल लगायत त्यसकै कमी अनि नियमित प्रशिक्षण नभएकोले पनि त्यो चाहिँ उहाँहरूको तुलनामा हाम्रो त्यसमा निकै कमजोर छौँ हामी अब त्यो भएपछि अनि हामी अवश्य पनि त्यतिकै कमजोर हुने त स्वाभाविकै भयो जुन यो खेलको विषयमा हामीले कुराकानी गरिरहेका छौँ र धेरै कमी कमजोरीहरू छँदैछन् त्यसका बावजुदहरू पनि खेलाडीहरूले राम्रो पर्फर्मेन्स दिइरहेको छ है तपाईँलाई अहिलेसम्म जुन खेल खेल्नुभयो नि विभिन्न देशमा गएर राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरू खेल्दाखेरि अविस्मरणीय रूपमा रहेको कुनै एउटा गेम याद छ भने त्यो सेयर गरिदिनुहोस् न अविस्मरणीय त्यस्तो त थुप्रै छ है तर त्यो अविस्मरणीय भयो अब जस्तो कि हामीले यो चाइनाको नेसनल टिमसँग त्यो बेला हामीले खेल्ने मौका पाएका थियौँ अनि त्यो बेला बेस्ट अफ 5 खेलेको अनि हामीले त त्यो बेलामा अब त्यहाँको नेसनल टिमको खेल कस्तो हुन्छ अहिलेको जस्तो यो हाम्रो मोबाइलमा त्यो युट्युबमा हेर्ने त्यस्तो केही सुविधा छैन उहाँहरू कस्तो खेल्नुहुन्छ कसरी खेल्नुहुन्छ थाहा छैन अनि हामी पनि अब नेपालको टिमबाट खेलेर यहाँ ट्रेनिङ गर्न गएको उहाँहरू कस्तो हुन्छ हामीले नसोचेको तर उहाँहरूसँग ट्रेनिङ म्याच खेल्दाखेरि मैले भनिहालेँ हामी पनि अल्गो छौँ भनेर जुन हाम्रोमा ऊ आएको हो त्यहाँ उहाँहरूको चाहिँ हाइटहरू हेर्दाखेरि त्यो खेल्नुभन्दा अगाडि नै हामी वास्तवमा अलिकति तर्सेको थियौँ हामी उहाँहरूको अनि त्यो बेलामा अब जस्तै एक्स्ट्रा पनि हुन्छ अनि त्यो प्लेइङ सेट हुन्छ अनि एक्स्ट्रामा बसेको खेलाडीहरू पनि हुन्छ अनि उहाँहरूले खेलेको त्यो हेर्दाखेरि त्यो खेल्नुभन्दा अगाडि नै हामी डराइसकेका थियौँ अनि हाम्रो चाइनिज नै कोच हुनुहुन्थ्यो अनि उहाँहरूले चाहिँ अनि कतिपय हाम्रो साथीहरू त त्यो खेल्नको लागि प्लेइङ सेटमा खेल्नुभन्दा एकछिन बाहिरै बसेर हेर्दा राम्रो हुन्थ्यो कि जस्तो पनि त्यस किसिमको फिल गर्नेहरू पनि त्यहाँ भयो म व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि म पनि साह्रै मलाई भने ओहो हामी त यिनीहरूभन्दा कति कमजोर रहेछौँ जस्तो लागेको थियो सुरुमा फेरि त्यो उहाँहरूसँग खेलेको इन्टरनेसनल त्यस्तो टिमसँग चाइनाको नेसनल टिमसँग खेल्न पाएको त्यो चाहिँ अभूतपूर्व भयो अनि अर्को कुरा एउटा चाइनामा जाँदाखेरि जुन अब हामीभन्दा त्यति राम्रो खेलाडीहरूले हामीलाई स्वागत गरेको थियो हामी जाँदाखेरि त्यो ट्रेनिङ भेन्यूमा जाँदाखेरि उहाँहरू पनि चाहिँ ट्रेनिङ गर्ने नेसनल टिमले चाहिँ हामीले स्वागत गरेको थियो अनि हामीलाई चाहिँ वेलकम गरेर सर युआर वेलकम भनेर भन्दाखेरि ओहो यिनीहरूको कस्तो रहेछ यिनीहरू कहाँ भने जस्तो लागेको थियो हामी कहाँ भएदेखि त सायद त्यस्तो नगर्ला कि जस्तो लाग्छ उहाँहरू लाइन बसेर हामीलाई चाहिँ वेलकम गरेको थियो कि हामीलाई तर स्तरको हिसाबले त हामी त उहाँहरूभन्दा निकै कमजोर थियो तैपनि उहाँहरूले चाहिँ त्यसरी रेस्पेक्ट दिएको हेर्दाखेरि चाहिँ साह्रै रमाइलो लागेको थियो हजुर अति नै अविस्मरणीय क्षणको कुरा उल्लेख गर्नुभयो र तपाईँको परिवारमा आफ्नो दाजु यसै खेलमा सम्बन्ध हुनुभएको कुरा अघि नै उल्लेख गरिसक्नुभयो र तपाईँ लगायत तपाईँको परिवारमा अन्य को सदस्य चाहिँ भलिबलसँग सम्बन्ध हुन्छ भलिबल खेल चाहिँ खेल्नुहुन्छ के छ अरू चाहिँ खासै मेरो अर्को एकजना भाइ काकाको छोरा भाइ चाहिँ खेल्थ्यो ऊ पनि अब हाइट छैन त्यसैले विषयमा छोड्यो उसले खासै तर अरू चाहिँ कोही पनि छैन यसमा लाग्नेहरू अब यसमा पनि यो आउने पनि कसरी मलाई थाहा छैन जस्तो कि मेरो बुवा चाहिँ कला क्षेत्रमा हुनुहुन्थ्यो मेरोमा चाहिँ उहाँको केही पनि आएन त्यो क्षेत्रमा मेरो रुचि पनि एकैचोटि ममा खेलकुदको रुचि भयो खेलकुदमा मेरो भलिबलमा रुचि भयो जुन उहाँमा थिएन त्यसपछि अब तपाईँ भन्नुहुन्छ भने मेरो छोरा छ त्यसमा फेरि खेलकुदको केही रुचि छैन उसलाई होइन उसलाई चाहिँ अरू अन्त्यतिर रुचि त्यो पनि कस्तो हुन्छ कस्तो हुँदो रहेछ अब त्यो भित्रैदेखि अब म मात्रै हो अहिले त खेलकुदमा लागेको अरू त खास कोही छैन हजुर अहिले जुन यो खेल क्षेत्रमा धेरै कमी कमजोरीहरू रहेको छ तपाईँ एक भक्तपुर जिल्ला भलिबल सङ्घको अध्यक्षको नाताले चाहिँ भक्तपुर जिल्लामा चाहिँ
भलिबल खेल लगायत अन्य खेलको विकासको लागि के कस्तो योजनाहरू चाहिँ बनाइरहनु भएको छ, के गर्दाखेरि चाहिँ भलिबललाई चाहिँ अझै राम्रो गर्न सकिन्छ भनेर सोचिरहनु भएको के छ? अहिलेको अब भक्तपुर विशेष गरेर भक्तपुर जिल्लाभित्र पनि अब भलिबलको ग्राउन्ड त्यही भक्तपुर यङ सर्कलले बनाइराखेको यो शहीद स्मृति खेल मैदान, त्यहाँ भलिबलको ट्रेनिङ हुन्छ। तर अहिले त यो कोभिडको कारणले गर्दाखेरि बन्द छ, केही भइरहेको छैन। अब त्यहाँ ट्रेनिङ भइरहेको छ। तर अरू प्रोग्राम त खासै जिल्ला भलिबल सँगसँग केही बजेट पनि आउँदैन, केही आउँदैन। हामीले आफै उठाएर केही गर्न सक्ने कुराहरू गर्ने हो। अब मैले भनिहालेँ हाम्रो अब राष्ट्रिय खेल भइसक्यो भलिबल त। राष्ट्रिय खेल भइसकेपछि हामीले के विचार गऱ्यौँ भन्दाखेरि अब सबै स्कुलमा एटलिस्ट भलिबल भनेको यसरी खेलिन्छ भनेर त्यो सिकाउने मान्छे होस् भन्नको हिसाबले उहाँहरूको टिचरहरूलाई भलिबल कसरी सिकिन्छ, कसरी सिकाउने भन्ने साधारण बेसिक नलेज दिने र हिसाबले चाहिँ एउटा ट्रेनिङ चलाउने भनेर कोसिस गरिआएको छौँ होइन। अब भलिबल राष्ट्रिय खेल भइसकेपछि हामी सबैले जानु, तपाईँले पनि जानु पऱ्यो भलिबल होइन। अब विदेशीले भलिबल कसरी खेलिन्छ कि भन्नेपछि त राष्ट्रिय खेल थाहा पाएन, मैले थाहा छैन भन्नु त भएन। त्यस हिसाबले अब सबैले थाहा पाओस् भनेर टिचर्सहरूलाई ट्रेनिङ गराउने भनेर सोचमा छौँ जिल्ला भलिबल सङ्घको हिसाबले। अनि अरू जिल्ला सङ्घहरूले पनि खास बजेट केही आउँदैन, आफ्नो हैसियत अनुसारको चाहिँ कुनै कार्यक्रमहरू चलाइरहेको छ वास्तवमा। हजुर, बजेटको लागि चाहिँ स्थानीय निकायसँग वा केन्द्रीय निकायसँग चाहिँ के समन्वय त्यसो गर्ने कुराहरू भइरहेको छ? केन्द्रबाट चाहिँ भलिबलको हिसाबले चाहिँ केन्द्रमा पनि खास त्यस्तो फन्डहरू केही छैन त्यहाँ पनि। किन भन्दाखेरि म पनि नेपाल भलिबल सङ्घमा बसिआएको, महत्त्वपूर्ण पदमा बसिआएको हिसाबले अब नेपाल सरकार खेलकुद परिषदमा भनौँ न, हामीले 1 करोडको त्यो बेलामा 1 करोडको बजेट यो कार्यक्रम गर्ने भनेर 1 करोडको बजेट हामी दिन्छौँ। हामीले पैसा दिने बेलामा 2 लाख 3 लाख रुपियाँ पाउँछौँ कि त्यहाँ। अनि त्यो बेलामा त इभेन यो अफिसको रेन्ट पनि पदाधिकारीहरूले नै आफैले पैसा राखेर तिरेर व्यक्तिगत खर्च त्यसरी तिरेर चलाइआएका थियौँ। तर अहिले पनि नेपाल भलिबल सङ्घसँग फन्ड त त्यति खासै आउँदैन, छैन पनि। अब त्यसैले गर्दाखेरि उहाँहरूले चाहिँ हामीले कार्यक्रम गऱ्यो भने टेक्निकल सपोर्ट चाहिँ सायद उहाँहरूले दिनुहुन्छ। त्यो हिसाबले अरू खेलहरूमा पनि सायद त्यस्तै होला। हजुर, हामी भारतमा विशेषको लगभग अन्तिम क्षणतिर आइसकेका छौँ र यो जुन खेलको सफलतापछि जुन खेलाडीहरूले पाउने सम्मानलाई देखेर नयाँ विद्यार्थीहरू, नयाँ भाइ बहिनीहरू चाहिँ म पनि भलिबल खेलमा आबद्ध हुन सक्छु कि भन्ने जो सोचिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ? अब मैले भनिहालेँ, अब भलिबल खेललाई आफ्नै क्यारियर बनाउने भएदेखि त आफ्नो यो फिजिकल आफ्नो जिउको संरचना पनि त्यस्तै अल्गो हुनु पर्यो। अब विशेष गरेर अब भनौँ न, आफ्नो प्यारेन्ट्स अल्गो भयो भने बच्चा पनि अल्गो हुन्छ। त्यस हिसाबले आफ्नो प्यारेन्ट्स अग्लो छ भने आफू पनि अग्लो हुन्छ भनेदेखि अब पछि हुन्छ भनेदेखि त्यस्तोले चाहिँ आफ्नो क्यारियरै बनाउने किसिमले गरे भयो। तर नेपालको सन्दर्भमा चाहिँ यो टिम गेममा आफ्नो क्यारियरै बनाउने भनेर पछिसम्म खेल्ने भनेर अलिकति गाह्रो चाहिँ छ, असम्भव छैन। तर भलिबल चाहिँ कस्तो भन्दाखेरि यो नन कन्ट्याक्ट खेल हो, एक आपसमा छोएर खेल्नु पर्दैन यो। जस्तो कि अब अरू खेल त छोएर खेल्ने खेलहरू थुप्रै छ नि, यसमा इन्ज्योर हुने सम्भावना कम हुन्छ। आफ्नो अब एक त राष्ट्रिय खेल भयो, त्यसैले भाइ बहिनीहरूले सिकिराख्दा राम्रो यो यसरी खेल सकिन्छ भनेर। अर्को कुरा नन कन्ट्याक्ट गेम भएकोले इन्ज्योर हुने सम्भावना कम हुन्छ। त्यसैले उहाँहरूले क्यारियरको लागि खेल्ने भएदेखि अब विचार गर्नु पर्यो होइन, आफ्नो फिजिकल स्ट्रक्चर सबै कुराहरू। अन्यथा चाहिँ आफ्नो फिजिकल फिटनेसको लागि जानिराख्नुपर्छ भन्ने हिसाबले सबैले सिकिराख्दा चाहिँ राम्रो। त्यो हिसाबले चाहिँ खेल्न आयो भने अब यहाँ भक्तपुर नगरपालिकाले मात्र छ अलिकति त्यहाँ बलहरू प्रोभाइड गरेर, सबै कुरा प्रोभाइड गरेर यो भक्तपुर यङ सर्कलमा यो ट्रेनिङको व्यवस्था गरिआएको छ। त्यो फेरि यो कोभिड सकेपछि यो नियमित हुन्छ होला। त्यसैले अब म भलिबल खेलाडीको नाताले सबैलाई भलिबल खेल्नु सिक्नु राष्ट्रिय खेल पनि हो, स्वस्थ रहनु नै भन्न चाहन्छु। हजुर, यो कुरा उल्लेख गर्दाखेरि स्कुलहरूले चाहिँ कतिको सहभागिता जनाउने कुरा गर्नुभएको छ? स्कुलमा यो गेम खेलाउने होइन, विद्यार्थीहरूलाई चाहिँ एउटा गेम खेलाउँदाखेरि चाहिँ भलिबललाई नै छान्नलाई चाहिँ खोज्नु भएको छ कि छैन, के छ?
त्यो अब अहिलेको विद्यार्थीहरूलाई धेरै चोइस छ। एक त अब मोबाइलै भयो, मेन चोइस त होइन, सबै मोबाइलमै यो ल्यापटपमा कम्प्युटरमै रुमलिने भयो। त्यसपछि अब मैले भन्नु पहिले चाहिँ हाम्रो पालामा बच्चाहरू बाहिर गयो भने बाहिर नजा भनेर हामीले घरमा आऊ भनेर घरमा बस भनेर भन्छ। तर अहिले चाहिँ बच्चाहरूलाई बाहिर जाऊ भन्नुपर्छ। तर यस हिसाबले अब भलिबल नेसनल गेम भइसकेपछि अलि स्कुलहरूको चाहिँ चासो बढेको छ। जस्तै कि अब विभिन्न टुर्नामेन्ट पनि हुन्छ। भक्तपुर नगरपालिकाले विद्यालय स्तरीय भलिबलको आयोजना गरिआएको छ। त्यस्तै श्री पद्म माध्यमिक विद्यालय पनि पद्म कप भनेर भलिबलको आयोजना गरिआएको छ भक्तपुरको सन्दर्भमा। त्यस्तै स्प्रिङडेल स्कुलले पनि यो भलिबलको आयोजना महिला पुरुष दुईटै गरिआएको छ। त्यस्तै एजे स्कुलले पनि भलिबलको चाहिँ महिला र पुरुष दुईटै यो प्रतियोगिता गर्दै आएको छ। यस्तै अहिले त अब फेरि हाम्रो सैनिक महाविद्यालयले पनि यो भलिबलको आयोजना गत वर्षदेखि सुरु गरिसकेको छ। त्यस हिसाबले अब प्रतियोगिता चाहिँ यो अरू स्कुलहरूले पनि अब गर्ने विचार गरेका छन्। जे होस् पहिलेको तुलनामा चाहिँ एउटा माहौल चाहिँ सृजना भएको छ राष्ट्रिय खेल भइसकेपछि। हजुर, माहौल बनिरहेको अवस्था छ र आशा गरौँ भलिबल खेलमा पनि राम्रो खेलाडीहरू उत्पादन होस् र खेल जीवनलाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ नेपालमा पनि त्यो वातावरणको सिर्जना होस् भन्ने आशा गर्न सक्छौँ। र अन्तिम क्षणमा टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दर्शकबिनहरूलाई मैले सोध्न नपाएको र तपाईँको भन्न बाँकी रहेका केही कुराहरू छन्, केही विचारहरू छन् भने राख्न सक्नुहुन्छ। मैले त अन्तमा के हो, सुरुमा त मलाई यहाँ डाकेर के भन्ने मौका दिनुभयो, त्यसप्रति अत्यन्त म अनुग्रहित छु। अर्को कुरा भन्नुपर्दाखेरि अब यही खेल खेल्नु पर्छ भन्नु पर्दैन। कुनै खेलमा चाहिँ खेल्नुहोस्, भलिबल खेल्नु भए पनि हुन्छ। अर्को मैले के भन्नुपर्दाखेरि जस्तो कि भक्तपुर चाहिँ भलिबलको लागि चाहिँ विशेष छ। कुन हिसाबले विशेष छ भन्दाखेरि पहिलो जस्तो कि इन्टरनेसनल क्लब स्तरीय भलिबल प्रतियोगिता युवा खेलकुद समूहले भक्तपुरमै भयो। अनि पहिलो तपाईँलाई मैले भन्न बिर्सेको बीच भलिबल भन्ने पनि हुन्छ। दुई-दुईजना खेल्छ, दुई-दुईजनाको भलिबल चाहिँ 6-6जना बीच ग्रुपमा खेल्छ। अनि बीच भलिबल नेपालमा पहिलोपल्ट बीच भलिबल हाम्रो भक्तपुरमै भएको। अनि जस्तो कि मिक्स भलिबल भनेर पनि हामीले भक्तपुरमै पहिलोचोटि भएको छ। त्यस्तै पार्क भलिबल भनेर यो 4-4जना बीचको त्यो पनि हाम्रो भलिबलमै प्रथमपल्ट भक्तपुरमै भएको छ। त्यस्तै गरेर भेटरान्स भलिबल भनेर खेलिसकेका नियमित नखेल्नेहरू सर्टेन एज पुगिसकेका खेलाडीहरूको बिचमा त्यो प्रतियोगिता पनि त्यस्तो प्रतियोगिता पनि भक्तपुरमै भएको छ। यो भक्तपुरको जति पनि धेरै जसो भक्तपुरमै पहिलोचोटि चाहिँ भक्तपुरमा गरिआएको छ। अब मैले भनिहालेँ भलिबलको राष्ट्रिय खेल भइसकेको छ। सबैले जान्नुपर्दछ कसरी खेल्छ, कहाँ खेल्छ, कुन तरिकाले खेल्छ भनेर सबैको चासो हुनुपर्दछ यसप्रति। अनि कसैलाई अब भलिबल सिक्ने छ भनेदेखि हाम्रो भक्तपुर नगरपालिकामा सम्पर्क गरेर भक्तपुर यङ सर्कलको ग्राउन्डमा खेल्न आउनु भए पनि हुन्छ। सबैलाई स्वागत छ। हजुर, समय दिनुभयो भात गाउँ विशेषको लागि र यति धेरै जानकारी दिइदिनु भयो र भलिबलको बारेमा वर्तमान स्थिति के छ त्यसको बारेमा उजागर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि एकदम धन्यवाद। भातगाउँ टेलिभिजनलाई एकदम धन्यवाद मेरो हृदयदेखि। भातगाउँ विशेषको निर्धारित समय सकिएको छ र आजको भातगाउँ विशेषमा हामीले भलिबलसँग सम्बन्धित रहेर कुराकानी गरेका हौँ। र यस कुराकानीको लागि हाम्रो पाहुनाको रूपमा आज भक्तपुर जिल्ला भलिबल सङ्घका अध्यक्ष विनोद चरण राय आउनुभएको हो र उहाँले भलिबल खेलको स्थिति के छ, के समस्याहरू रहेका छन् भनेर उजागर गरिसक्नु भएको छ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, कुनै सल्लाह सुझाव भए हामीलाई पक्कै पनि सम्झन सक्नुहुनेछ। र आजको भातगाउँ विशेषबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।